यदि तपाईं नेपाल प्रहरीको लागि इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ भने त्यसमा सोधिने केही क्वेशन तथा आन्सरहरूलाई यो च्यानलमा मैले अलरेडी राखिसकेको छु त्यसले तपाईंले यो च्यानलमा गएर चेक पनि गर्न सक्नुहुनेछ आई बटन वा डिस्क्रिप्सन बक्समा गएर चेक पनि गर्न सक्नुहुनेछ र मैले आजको यो भिडियोमा लिएर आएको छु पद तथा श्रेणीहरू नेपाल प्रहरीको अन्तर्वार्तामा जाँदाखेरि तपाईंलाई पदसँग सम्बन्धित क्वेशनहरू र श्रेणीसँग सम्बन्धित क्वेशनहरू सोधिन सक्छ र तपाईंलाई नेपाल प्रहरीको वरदानी चिन्ह वरदानी चिन्ह भनिन्छ जसलाई तपाईंले नेपाल प्रहरीको फुली पनि भन्न सक्नुहुन्छ कतिजनाले फुली भनेर पनि चिन्नुहुन्छ इङ्ग्लिसमा भन्नुपर्दाखेरि प्याच भनिन्छ नेपाल प्रहरीको वरदानी चिन्हसँग सम्बन्धित रहेर सम्पूर्ण जानकारीहरूलाई यो भिडियोमा समावेश गरेको छु र यो भित्र रहेर के क्वेसनहरू चाहिँ तपाईँलाई इन्टरभ्यूमा सोधिन्छ भन्ने कुराको जानकारीसहित यो भिडियोमा सम्पूर्ण जानकारीहरू समावेश गरेको छु यो भिडियोलाई अन्त्यसम्म पक्कै हेर्नुहोला नमस्ते साथीहरू मेरो नाम हो सन्तोष ढापो च्यानलमा स्वागत छ हजुरहरूलाई ढिला नगरिकन आउनु सुरु गरौँ आजको यो भिडियो मैले सुरुवातमा तपाईँलाई समावेश गर्छु यहाँनिर रहेको नेपाल प्रहरीको पदलाई समावेश गर्छु जुन तलदेखि माथिसम्म वा माथिदेखि तलसम्म रहेर तपाईँलाई क्वेसन गर्न सक्छ त्यो कुरालाई म सरस्वती यहाँनिर पहिला सुरुमा भन्छु र त्यस पश्चात म तपाईँलाई भन्नेछु नेपाल प्रहरीको श्रेणी कुन श्रेणी रहन्छ वा न्यूनतम श्रेणी कुन हो माथिल्लो श्रेणी कुन हो आदि जस्ता क्वेसनहरू आउन सक्छन् म एकचोटि पदलाई लिएर हजुरलाई बताउनेछु त्यस पश्चात श्रेणीलाई लिएर बताउनेछु र त्यस पश्चात नेपाल प्रहरीको वरदानी चिन्ह यानि कि फुली पनि भनिन्छ वा प्याच भन्न सक्नुहुन्छ तपाईँले त्यसलाई इङ्ग्लिसमा यसलाई लिएर म सम्पूर्ण जानकारी समावेश गर्छु र त्यस पश्चात ती भित्रबाट रहेर के क्वेसनहरू चाहिँ सोधिन्छ भन्ने कुराको समावेश गरेर लास्टमा तपाईँलाई त्यहीभित्र के क्वेसनहरू चाहिँ सोधिन्छ भनेर क्वेसनहरूलाई त्यहाँनिर बताउनेछु जसले गर्दा तपाईँले सजिलोसँग इन्टरभ्यू पास गर्न सक्नुहुनेछ अब हामी सुरुमा लागौँ पदतिर पहिलो रहेको छ सबैभन्दा तल्लो प्रहरी कार्यालय सहायक यानि कि पुलिस अफिस असिस्टेन्ट भनिन्छ यसलाई दोस्रो रहेको छ प्रहरी जवान पुलिस कन्स्टेबल भनिन्छ तेस्रो रहेको छ प्रहरी हवलदार यानि कि पुलिस हेड कन्स्टेबल भनिन्छ चौथो रहेको छ प्रहरी सहायक निरीक्षक यानि कि असिस्टेन्ट सब इन्स्पेक्टर अफ पुलिस हामी यसलाई एसआई पनि भन्छौँ एएसआई पाँचौँ रहेको छ प्रहरी नायब निरीक्षक जसलाई हामी सब इन्स्पेक्टर अफ पुलिस भन्छौँ एसआई वा हामी यसलाई सही भन्छौँ छैटौँ रहेको छ प्रहरी निरीक्षक यानि कि पुलिस इन्स्पेक्टर सातौँ रहेको छ प्रहरी नायब उपरीक्षक यानि कि डिएसपी डिपिटी सुपरिन्टेन्डेन्ट अफ पुलिस आठौँ रहेको छ प्रहरी उपरीक्षक यानि कि सुपरिन्टेन्डेन्ट अफ पुलिस जसलाई हामी एसपी भन्छौँ नौ नम्बरमा रहेको छ वरिष्ठ प्रहरी उपरीक्षक सिनियर सुपरिन्टेन्डेन्ट अफ पुलिस यानि कि एसएसपी दसौँ नम्बरमा रहेको छ प्रहरी नायब महानिरीक्षक डिपिटी इन्स्पेक्टर जेनरल अफ पुलिस यानि कि डिआइजी एघारौँ नम्बरमा रहेको छ प्रहरी अतिरिक्त महानिरीक्षक यानि कि एडिसनल इन्स्पेक्टर जेनरल अफ पुलिस यानि कि एआइजिपी र बाह्रौँ नम्बरमा रहेको छ प्रहरी महानिरीक्षक यानि कि इन्स्पेक्टर जेनरल अफ पुलिस यानि कि आइजिपी र यो त थियो पदबारेमा जानकारी अब हामी लागौँ श्रेणीतिर प्रहरी सेवामा निम्न बमोजिम पद तथा श्रेणीको व्यवस्था गरिएको छ प्रहरी सेवामा दुई श्रेणीहरू रहेको छन् जसमध्येमा पहिलो रहेको छ राजपत्राङ्कित र दोस्रो रहेको छ राजपत्र अनाङ्कित अब हामी सुरुमा लागौँ राजपत्राङ्कित श्रेणीमा कुन कुन पदहरू पर्दछन् कमा रहेको छ विशिष्ट श्रेणी जसमा प्रहरी महानिरीक्षक र प्रहरी अतिरिक्त महानिरीक्षक पर्दछन् खमा रहेको छ प्रथम श्रेणी जसमा प्रहरी नायब महानिरीक्षक र प्रहरी वरिष्ठ उपरीक्षक पर्दछन् र गमा रहेको छ द्वितीय श्रेणी द्वितीय श्रेणीमा प्रहरी उपरीक्षक र प्रहरी नायब उपरीक्षक पर्दछन् र घमा रहेको छ तृतीय श्रेणी जसमा प्रहरी निरीक्षकहरू पर्दछन् यो त थियो पहिलो राजपत्राङ्कित श्रेणी अब दोस्रो श्रेणीतर्फ लागौँ जस दोस्रोमा रहेको छ राजपत्र अनङ्कित श्रेणी राजपत्र अनङ्कित श्रेणीमा निम्न पदहरू पर्दछन् क प्रथम श्रेणीमा रहेको छ प्रहरी नायब निरीक्षक ख द्वितीय श्रेणीमा रहेको छ प्रहरी सहायक निरीक्षक ग तृतीय श्रेणीमा प्रहरी हवलदार पर्छन् घ चतुर्थ श्रेणीमा प्रहरी जवान पर्दछन् भने घमा श्रेणीविहीन प्रहरी कार्यालय सहयोगी वा सोसरह पर्दछन् र यो त थियो श्रेणीसँग सम्बन्धित जानकारी र अब हामी लागौँ नेपाल प्रहरीको वरदानी चिन्हतिर अब हामी सुरुमा लागौँ नेपाल प्रहरीको सबैभन्दा तल रहेको पद जसलाई हामी कार्यालय सहायक प्रहरी कार्यालय सहायक भनिन्छौँ यानि कि पुलिस अफिस असिस्टेन्ट जसलाई हामी दर्जानी चिन्ह विहीन यानि कि दर्जानी चिन्ह नभएको भनेर चिन्दछौँ वा यसलाई श्रेणीविहीन भनेर पनि चिन्दछौँ र त्यस पश्चात आउँछ प्रहरी जवान यानि कि पुलिस कन्स्टेबल भन्छौँ नेपाल प्रहरीको सबैभन्दा तल्लो श्रेणीलाई प्रहरी जवान भनिन्छ यानि कि सबैभन्दा तल्लो श्रेणी चाहिँ प्रहरी जवान हो नेपाल प्रहरी जवानको फुली चाहिँ तपाईँले यहाँनिर साइडमा हेर्न सक्नुहुनेछ यस्तो टाइपको चाहिँ फुली हुने गर्दछ र नेपाल प्रहरीको जवान पश्चात आउँछ प्रहरी हवलदार यानि कि पुलिस हेड कन्स्टेबल भनेर भनिन्छ यो चाहिँ दोस्रो तह हुन्छ सबैभन्दा तलबाट चाहिँ अन्तिमभन्दा माथिल्लो श्रेणी चाहिँ यो पुलिस हेड कन्स्टेबल यानि कि प्रहरी हवलदारको हुने गर्दछ र प्रहरी हवलदारको फुली चाहिँ तपाईँले यहाँनिर हेर्न सक्नुहुनेछ दर्जानी चिन्ह चाहिँ यस्तो हुने गर्दछ र चौथो नम्बरमा हुने गर्दछ प्रहरी सहायक निरीक्षक यानि कि हामीले नर्मली भाषामा प्रहरी सहायक निरीक्षक भन्दा पनि असाई भनेर चिन्ने गर्दछौँ असिस्टेन्ट सब इन्स्पेक्टर अफ पुलिस जसलाई हामी असाई भनेर चिन्ने गर्दछौँ नर्मली भाषामा जसको दर्जानी चिन्ने यानि कि फुली हुन्छ एउटा स्टार जसलाई तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ
र पाँचौँ नम्बरमा असैभन्दा एक पोस्ट माथि रहेको छ सही, जसलाई हामी सब इन्स्पेक्टर अफ पुलिस भन्छौँ, यानि कि प्रहरी सहायक निरीक्षक, जसको फुली हुने गर्दछ दुईवटा स्तर। र छैटौँ नम्बरमा सहीभन्दा माथि रहेको छ पुलिस इन्स्पेक्टर, यानि कि प्रहरी निरीक्षक, जसलाई हामी नर्मली भाषामा इन्स्पेक्टर भनेर चिन्छौँ, जसको दर्जानी चिन्ह हुन्छ खुकुरी र डन्डा क्रस, खुकुरी र डन्डा क्रस हुन्छ जुन पिक्चर तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। र सातौँ नम्बरमा रहेको छ पुलिस इन्स्पेक्टरभन्दा माथि प्रहरी नायब निरीक्षक, जसलाई हामी डिएसपी यानि कि डिप्युटी सुपरिन्टेन्डेन्ट अफ पुलिस भनेर चिन्ने गर्दछौँ, जसलाई हामी नर्मली रूपमा डिएसपी भनेर चिन्दछौँ। यसको बारेमा विशेष क्वेसन सोधिन सक्छ, त्यसको म जानकारी हजुरलाई प्रस्तुत गर्नेछु। अहिलेलाई चाहिँ म दर्जानी चिन्हतिर लाग्दछु। डिएसपीको दर्जानी चिन्ह हुन्छ डन्डा र खुकुरी क्रस र एउटा स्टार हुन्छ। डन्डा र खुकुरी क्रस दर्जानी चिन्ह प्रहरी इन्स्पेक्टरको थियो, त्यसमा एउटा स्टार थपिसकेपछि चाहिँ यो चाहिँ हुन्छ डिएसपीको दर्जानी चिन्ह। र आठौँ नम्बरमा डिएसपी पश्चात आउँछ एसपी, यानि कि सुपरिन्टेन्डेन्ट अफ पुलिस, जसलाई नेपालीमा प्रहरी उपरीक्षक भनिन्छ। डिएसपी पश्चात एसपी आउँछ, जसको बर्दानी चिन्ह हुन्छ डन्डा र खुकुरी क्रस, त्यस पश्चात दुईवटा स्टार। तपाईँले यहाँ राम्रोसँग ध्यान दिएर हेर्नु होला है, डिएसपीको भयो डन्डा तथा खुकुरी क्रस र एउटा स्टार, र त्यस पश्चात एसपीको भयो डन्डा तथा खुकुरी क्रस र दुईवटा स्टार। र एसपी पश्चात आउँछ एसएसपी, यानि कि सिनियर सुपरिन्टेन्डेन्ट अफ पुलिस, जसलाई हामी नेपालीमा वरिष्ठ प्रहरी उपरीक्षक पनि भन्दछौँ, जसको बर्दानी चिन्ह हुन्छ डन्डा र खुकुरी क्रस र त्यस पश्चात तिनवटा स्टार। यहाँनिर तपाईँले राम्रोसँग याद दिएर सुन्नु होला है, तपाईँको इन्स्पेक्टर भयो डन्डा र खुकुरी क्रस, त्यस पश्चात भयो डिएसपी डन्डा खुकुरी क्रस एउटा स्टार, त्यस पश्चात एसपी भयो डन्डा खुकुरी क्रस प्लस दुईवटा स्टार, र त्यस पश्चात एसएसपी भयो जसको डन्डा तथा खुकुरी क्रस पछि तिनवटा स्टार। यसलाई तपाईँले राम्रोसँग हेर्नु होला। र एसएसपी पश्चात आउँछ डिआइजी, यानि कि डेप्युटी इन्स्पेक्टर जेनरल अफ पुलिस, जसलाई हामी नेपालीमा भन्छौँ प्रहरी नायब महानिरीक्षक, जसको फुली यानि कि दर्जानी चिन्ह हुन्छ धानको बालाभित्र खुकुरी र डन्डा क्रस। डिआइजी पश्चात आउँछ एआइजिपी, यानि कि एडिसनल इन्स्पेक्टर जेनरल अफ पुलिस, यानि कि यसलाई हामी नेपालीमा भन्छौँ प्रहरी अतिरिक्त महानिरीक्षक, जसको दर्जानी चिन्ह यानि कि फुली हुन्छ धानको बालाभित्र डन्डा र खुकुरी क्रस र एउटा तारा हुने गर्दछ। एआइजिपी पश्चात हुन्छ आइजिपी, यानि कि इन्स्पेक्टर जेनरल अफ पुलिस, जसलाई नेपालीमा प्रहरी महानिरीक्षक भनिन्छ। र एआइजिपीको दर्जानी चिन्ह हुन्छ धानको बालाभित्र डन्डा र खुकुरी क्रस र दुईवटा स्टार हुने गर्दछ। र यो नै नेपाल प्रहरीको सबैभन्दा माथिल्लो तहको पोस्ट हो। र यी त थिए पद श्रेणी र दर्जानी चिन्हसँग सम्बन्धित सम्पूर्ण जानकारी। अब यो भित्र के क्वेसनहरू सोधिन सक्छन् भन्ने कुराको सरस्वती जानकारी तपाईँलाई बताउन जाँदैछु। तपाईँले यहाँनिर अलरेडी हेरिसक्नुभयो। अब यो भित्र चाहिँ के कुराहरू सोधिन सक्छ भन्दाखेरि, जस्तै कि तपाईँले नेपाल प्रहरीको दर्जानी चिन्हविहीन पद भनेर कसलाई चिनिन्छ भनेर सोध्न सक्छ, वा नेपाल प्रहरीको सबैभन्दा तल्लो तहको पद भनेर कसलाई चिनिन्छ, वा नेपाल प्रहरीको श्रेणीविहीन पद भनेर कसलाई चिनिन्छ भनेर सोधिन सक्छ। र तपाईँलाई यसरी सोधिन सक्छ, नेपाल प्रहरीमा एउटा स्टार यानि कि एउटा तारा भनेको कसको दर्जानी चिन्ह हो, वा दुईवटा तारा भनेको कसको दर्जानी चिन्ह हो, नेपाल प्रहरीभित्र डन्डा र खुकुरी क्रस कसको दर्जानी चिन्ह हो, वा धानको बालाभित्र डन्डा र खुकुरी क्रस कसको दर्जानी चिन्ह हो, धानको बालाभित्र डन्डा र खुकुरी क्रस र एउटा स्टार कसको हो, वा दुईवटा स्टार कसको हो भनेर यस्ता आदि जस्ता क्वेसनहरू सोधिन्छ। तपाईँले तलदेखि माथिसम्म यो दर्जानी चिन्हहरूलाई एकचोटि हेर्नु होला। र श्रेणीसँग सम्बन्धित रहेर नि यति श्रेणीको को हुन्छ, वा यति श्रेणीको को हुन्छ, वा पदलाई तलदेखिबाट माथिसम्म भन्नुहोस्, वा माथिदेखि तलसम्म भन्नुहोस्, र श्रेणीलाई तलदेखि माथिसम्म र माथिदेखि तलसम्म भन्नु भनेर यसरी हिसाबले क्वेसन सोधिन सक्छ। र तपाईँलाई अर्को के क्वेसन सोधिन सक्छ भन्दाखेरि, नेपाल प्रहरीको सबैभन्दा तल्लो पद कुनमा चाहिँ विज्ञापन खुल्ने गर्दछ, यानि कि कुनबाट चाहिँ तपाईँले डाइरेक्टली भर्ती गर्न सक्नुहुन्छ भनेर पनि सोधिन सक्छ। त्यसको सही उत्तर हो पुलिस अफिस असिस्टेन्ट। र नेपाल प्रहरीको सबैभन्दा माथिल्लो पदमा चाहिँ कुन पदमा चाहिँ भ्याकेन्सी खुल्ने गर्दछ, यानि कि कुन पदबाट चाहिँ तपाईँ भर्ती हुन सक्नुहुन्छ भनेर क्वेसन सोधिन सक्छ। यसको सही उत्तर हो डिएसपी, यानि कि डेप्युटी सुपरिन्टेन्डेन्ट अफ पुलिस। यो पदसम्म चाहिँ तपाईँलाई भ्याकेन्सी खोलेर वा तपाईँलाई त्यहाँनिर पदपूर्ति गर्दछन्। नेपाल प्रहरीको पुलिस अफिस असिस्टेन्ट यानि कि प्रहरी सहायकदेखिबाट लिएर गएर चाहिँ प्रहरी कार्यालय सहायकदेखिबाट डिएसपी यानि कि डिप्युटी सुपरिन्टेन्डेन्ट अफ पुलिससम्म चाहिँ सबैमा चाहिँ तपाईँको भ्याकेन्सी खोलिने गर्दछ र त्यहाँ तपाईँले भर्ती हुन सक्नुहुन्छ। तर एउटा पद रहेको छ पुलिस हेड अफिस कन्स्टेबल, जसको चाहिँ भ्याकेन्सी खोलिँदैन, यानि कि तपाईँलाई यसमा चाहिँ भर्ती गराइँदैन। यसको बारेमा पनि क्वेसन सोध्न सक्छ, यसलाई विशेष ध्यान दिनुहोला। यसमा चाहिँ तपाईँको प्रहरी जवानबाट प्रमोसन भए पश्चात हवलदार बनिन्छ, यानि कि पुलिस हेड अफिस कन्स्टेबल बनिन्छ। र विशेष रूपमा चाहिँ तपाईँलाई नेपाल प्रहरीको आइजिपी चाहिँ को हुन् भनेर क्वेसन पनि सोधिन सक्छ, यसको बारेमा पनि तपाईँ अपडेट भएर जानु होला।
र यस्ता क्वेसनहरूलाई चाहिँ सोधिन सक्छ तपाईँले सरसर्ती यसलाई चाहिँ एकचोटि दिमागमा चाहिँ फिट गरेर जानुहोला र यसरी जानुभयो भने तपाईँको इन्टरभ्यू एकदम राम्रो हुने गर्दछ र यो त थियो आजको जानकारी र मैले अर्को भिडियोमा लिएर आउनेछु नेपाल प्रहरीको उमेर तथा योग्यता कति चाहिन्छ वा उमेर कति चाहिन्छ भन्ने कुराको जानकारी यो विभिन्न पदहरूमा खुल्छन् यिनको बारेमा जानकारी यो भिडियोमा समावेश गर्नेछु र त्योभन्दा अर्को भिडियो लिएर आउनेछु यहाँनिर अलरेडी मैले दुईवटा इन्टरभ्यू क्वेसन एन्सरहरूलाई समावेश गरिसकेको छु यो च्यानलमा र यो तेस्रो थियो र योभन्दा पछाडि पनि अर्को एउटा क्वेसन एन्ड एन्सरहरूलाई यो च्यानलमा समावेश गर्नेछु यो च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिन नभुल्नु होला तपाईँलाई अन्तर्वार्तामा सफलताको शुभकामना हस्त धन्यवाद